कांग्रेस अर्घाखाँचीले जिल्लाका छवटै पालिकामा साउन 19 गते प्रथम पालिका सम्मेलन गर्ने भएको छ। सम्मेलनमा कांग्रेस संगठनको अवस्था, पार्टीको संरचना, पार्टी सुदृढीकरणका लागि खेल्नुपर्ने भूमिका, संगठन विस्तारका लागि अप्नाउनुपर्ने रणनीतिका विषयमा छलफल हुने जिल्ला सभापति केशव श्रेष्ठले जानकारी दिनुभयो। उहाँले पार्टीभित्र देखिएका समस्या समाधानका विषयमा पनि सम्मेलनमा व्यापक छलफल हुने बताउनुभयो। नेपाली काङ्ग्रेस सन्धिखर्क नगरपालिका, भूमिका स्थान नगरपालिका, सिद्धगङ्गा नगरपालिका, छत्रदेव गाउँपालिका, मालरानी गाउँपालिका र पानीटी गाउँपालिकामा साउन 19 गते हुने पालिका सम्मेलन गर्न लागि हो। पालिका सम्मेलनले नेपाली काङ्ग्रेसको संगठन विस्तारलाई सहयोग गर्ने नेपाली काङ्ग्रेस सर्गाहाँचीका सचिव कृष्ण खनालले बताउनुभयो। नेपाली काङ्ग्रेसको विधान 2017 नवौँ संशोधनले गरेको व्यवस्था तथा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति अर्घाखाँचीको पूर्व घोषित कार्यक्रम अनुसार नेपाली काङ्ग्रेस अर्घाखाँचीले पालिका सम्मेलन गर्न लागेको सचिव खनालले बताउनुभयो। सम्मेलनको लागि जिल्ला तहका नेताहरूलाई प्रतिनिधिको रूपमा पालिकामा खटाइएको छ। छत्रदेव गाउँपालिकामा प्रदेश सहमहामन्त्री विष्णु खनाल र जिल्ला सचिव अच्युत गौतम, सन्धिखर्क नगरपालिकामा नेपाली काङ्ग्रेसका सभापति केशव श्रेष्ठ र जिल्ला सचिव कृष्णप्रसाद खनाल, पाणिनी गाउँपालिकामा पूर्व पार्टी सभापति कमल प्रसाद भूषाल र सहसचिव मेघराज पाण्डे, मालरानी गाउँपालिकामा प्रदेश सदस्य शान्ता भण्डारी र बाबुराम पौड्याल, भूमिका स्थान नगरपालिकामा जिल्ला सभापति केशव श्रेष्ठ र सहसचिव कमल पौड्याल र सिद्धगङ्गा नगरपालिकामा जिल्ला उपसभापति विष्णु भूषाललाई खटाइएको छ।